हाम्रो म्युजिशियन भाइको नाम चाहिँ अभिषेक भाइ यात्राको क्रममा भेटिएको। लास्ट थाकेको अवस्था खै बाटो हाम्रो यता साथीहरूले दूरबीन लाई हेर्नु भएको छ। मौसम विभागले अपडेट दिनुपर्छ है सर आज। हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज हामी जाँदैछौँ देवचुली डाँडा ट्रेकिङ हाइकिङ। त्यसमा मसित सँगै छन् मेरो साथी विनय र जिट्टी। आज दुईजना सँगै भिडियो बनाउँदै हिँड्दैछौँ। सँगै रहनु होला, फुल भिडियो हेर्नु होला। हेलो गाइज, हामी आज देवचुली डाँडा जाँदैछौँ। म र हाम्रो सर हुन्छ। आजको हाम्रो टार्गेट भनेको देवचुली डाँडा। अहिले ठ्याक्क अब यो पिच सकेर हामी अफरोडमा आयौँ। अब उता पर जुन देखिरहनु भएको छ यो बाटो, यो टोटल्ली पुरै सब अफरोड हो। अफरोड बाटो हिँड्नुपर्छ। यस्तो गाडीहरू पनि हिँडिरहेको हुन्छ। हामी त्यहाँबाट यो बाटो हुँदै माथि यो डाँडाको माथि गएर त्यसपछि पोखरी पुग्छौँ। पोखरीबाट अनि एकछिन अगाडि बाइकमा गएर त्यसपछि ट्रेकिङ स्टार्ट हुन्छ हाम्रो। हामी पोखरीको नजिक छौँ। देवचुली डाँडा चाहिँ पुगेको छ। यहाँनिर भ्यू राम्रो भएको भएर एकछिन यहाँ रोकेर फोटोसोटो खिच्यो। हेर्नु यस्तो आज अलिकति मौसम धुम्म परेको छ। पानी पर्ला जस्तो गरे भएर चाहिँ त्यति क्लियर देखाएको छ। नत्र घाम लागेको भए यो भ्यू यस्तो दामी देखिन्छ। यो सब डाँडाहरू है। उता पर पनि पुरै डाँडा बाटो छ। यता बाटो छ, तल गाउँ र उता पर क्यामेरा चाहिँ तपाईँहरू देख्नुहुन्न पुरा नारायणघाट बजार, नारायणीको पुल सबै क्लियरली देखिरहेको छ यहाँबाट। एकदम दामी भ्यू छ। मौसम शीतलो छ। फोटोसोटो खिच्यो। विनय हजुर, रमाइलो भइरहेछ होइन? रमाइलो डाँडा काँडा लाग्यो आज। कहिले आएको थियो यस्तो ठाउँमा? होइन, यस्तो ठाउँमा पहिलोचोटि हो। जस आज विनयले चाहिँ फुल इन्जोय गरिरहेछ। आई होप कि तपाईँहरू पनि भिडियो हेरेर पुरा इन्जोय गरिराख्नु भयो होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। बस त्यति भए पुगिहाल्छ। देवचुली डाँडा उता माथि छ। बाटो चाहिँ अलिकति टफै रहेछ। यहाँनिर यस्तो छ, बाइक लिएर आइयो तर यहाँसम्म बाइक आउँथ्यो कि आउँथेन कुनै थाहा चाहिँ भएन। आँट चाहिँ गरिरहेको छु। हेरौँ जहाँसम्म बाइक जान्छ त्यहाँसम्म चाहिँ लिएर जाने हो। अब यहाँ विनयलाई चाहिँ ओह्रालेर उसलाई हिँड्दै जाऊ भनेको छु, किनकि यो अलि रिक्स नलिगौँ भनेर। यहाँनिर पल्ट्यो भने फेरि अर्को आपत। गाइज यो एकदमै पुरै अफरोड रहेछ। म हिँडेर पैदल लाएँ। हाम्रो सर अफरोड भएको हुनाले सरलाई सिङ्गल बाइक राइड गरेर आउँदै हुनुहुन्छ। बाटोको कन्डिसन साह्रै नाजुक छ। पुरै अफरोड भएको हुनाले म पनि इन्जोय गर्दैछु। पहिलोचोटि ट्रेकिङ पनि यस्तो डाँडा काँडा तराईमा बसे मान्छे यस्तो डाँडा काँडा कहिले हिँडेको थिएन। आज हाम्रो सोया सरले गर्दा यो मौका पाइयो घुम्नलाई। पुरा जेसिबीले खनेर यस्तो ध्वस्तो बनाएको छ। आमामा बाइक लान पनि कस्तो गाह्रो होला चाहिँ चिप्लिने गरी। विनय चाहिँ हिँड्दै म चाहिँ लास्ट
बाटो एकदमै गाह्रो छ। हाम्रो सर आउँदै हुन्छ। खत्तम छ बाटो चाहिँ। जान्छ यतिको त, यति नतान्ने चाहिँ हुँदैन, यति चाहिँ हिम्मत गरिन्छ। अलिकति अगाडि चाहिँ लास्ट खत्तम थियो बाटो है, एकजना झरेर हिँड्नु परेको थियो, त्यसो चाहिँ अलिकति राम्रै बाटो आयो। अब अगाडि फेरि झर्नु पर्ला जस्तो छ। पुरै जेसिबीले खनेर त्यो बाइक जान्ने क्या यहाँ त, हेरेर आउँछ। Oh my god. एकछिन हुन्छ यहीँबाट तलको बाटो भत्किया रहेछ कि ए पहिरो गएर। एकछिन ल जाम। ल समाते छ। बाटोको कन्डिसन हजुरलाई केही भन्नु छ कि सर? हिम्मत गरेको उकालो त्यस्तो होइन, भर्खर यो टुक्रा ढुङ्गा भएर अनस्टेबल ढुङ्गा भएर चाहिँ लास्ट एकछिन बन्द। अगाडि त जाला जस्तै छैन बाइक त। एकछिन बन्द गरिदिनु के बाइक होइन रोक अगाडिसम्म जान्छ कि जाँदैन यार। एकछिन लट्ठी ब ओहो बाटो त पुरै खासमा यस्तो रहेछ। के रहेछ भने बाटो त्यो होइन है, यता जेसिबीले खनिरहेको, जेसिबी उतै अगाडि छ। हामी चाहिँ व्रत जान्ने भएर बाइक चाहिँ यहाँ माथिसम्म ल्याइयो जस्तो लाग्यो। अब मैले के सोचिरहेको छु अब यहीँनिर बाइक राख्ने, त्यसपछि पैदल लाग्नु पर्ला। अब जाने चाहिँ यो डाँडा त्यहाँ छ, बाटो यहाँ छ, कताबाट जाने के हो। अब बाइक यहाँ राखौँ होइन, त्यसपछि अनि अगाडि हेरेर डिसिसन लिनु पर्ला होइन बिना। हजुर सर हजुर तनाव भयो। यहाँ त ल्याउनु त ल्याइयो, अब त्यो झार्ने कसरी मलाई त्यो डर लागिरहेछ। झार्नु गाह्रो छ नि छ, लास्ट गाह्रो हुन्छ। तनाव छ तल भ्यू हेरे। ल अब बाइकलाई यही राखेर एकछिन बाइक आराम गर भनेर हामी चाहिँ अब पैदल यात्रामा निस्क्यौँ। अब यहाँबाट 2-2.5 घन्टा चाहिँ हिँड्नुपर्छ होला सायद। 2 जना छौँ। अघि एउटा ग्रुप चाहिँ अघिल्लो हिजै गएर फर्किनु भएको रहेछ। उहाँहरूले भन्नुहुन्थ्यो अब मजाले हिँड्यो, बाइक चाहिँ यहीँसम्म मात्रै हो भन्दै हुनुहुन्थ्यो। यो ठाउँ यस्तो छ, पुरा माथि उक्लिँदै यो बाटो हुँदै जाने हो। धन्न एक्लै आउने प्लान थियो, बिनालाई लिएर आएँ। मलाई बोल्नलाई साथी पनि भयो। बाइक अघि धकेल्ने काम लाग्यो। मेन ठाउँ चाहिँ लास्टै बिजोक बाबा, म एक्लै भएको भए त बाइक चाहिँ पल्टिन्थ्यो, पोसिबलै थिएन माथि चढाउने। बाटो बन्दैछ, अलि स्टोर उन्नति गर्दैछ। अहिले चाहिँ अलिकति टफै लाग्यो। तपाईँको बाइकले
त्यतिको अफरोडिङ ठेक छ भने चाहिँ मात्रै बाइक ल्याउनु होला, नत्र भने तपाईँलाई बाइक कहाँ फालौँ भन्ने चाहिँ बनाउँछ है। 1300 मिटर हाइट रहेछ गोल्डेन डाँडा। यहाँनिर बोर्ड छ, तपाईँलाई जुम गरेर देखाइरहेको छु। पढ्न मिल्ने छ कि छैन थाहा भएन। विनय हजुर फर्स्ट हाइकिङ होला नि तिम्रो होइन? हजुर हो, फर्स्ट टाइम हो यसरी हजुर हाइकिङ पनि। हजुर हजुर बाइक राइड चाहिँ गरिरहेको थियो केटोले, हाइकिङ चाहिँ आज मैले लिएर आइरहेको छु। अहिले भोलिको दिन सम्झेर अहिले रुँदैछ बिचरा, भोलि खुट्टा दुख्ने भयो भन्दै मान्ने मान्छे छैन। भोलि घर जाने होला नि त, शुक्रबार होइन? भइहाल्छ, घर गएर भाउजूलाई मार्न लगाउनु त नि होइन? के गर्यो भने घुम्न गएको खुट्टा दुख्यो भने छिटो पाइला चाल्नुपर्ने छ। अनि बेलुका गएर बाग्लुङ कालिका यस्तो यहाँको चराहरूको त्यो मयूर कराएको यस्तो दामी सुन्न, यस्तो मन्त्रमुग्ध भइरहेछ कि। यस्तो पिसफुल इन्भाइरोमेन्ट देवचुलीदेखि नजिकै, धेरै टाढा पनि होइन। बेस्ट ठाउँ लाग्यो मलाई यो चितवनतिर, यो नवलपुर जिल्लाकोलाई चाहिँ यहाँ आउनलाई। टक्क अझ यसमा मौसम क्लियर भएको टाइममा एक दिन अगाडि नै आएर वान नाइट स्टे गरेर बिहान टक्क सनराइज हेरेर तल झर्नु चाहिँ मजा हुन्छ। विनय हजुर के छ त? थकाइ लाग्यो। यस्तो ट्रेकिङ मैले पहिलोचोटि गरेको छु है। टक्क चिया खाँदै विनय ल चेस कालो चिया स्वाद मानेर हो। यहाँ चिया पनि टेस्टी मिठो अदुवा सदुवा टक्क राखेको, चिसो चिसो ठक्क भर्खर घाम लाग्यो। डाँडा हेरिरहेको छौँ, डाँडा उतै छ, धेरै छैन, 2 घन्टा हिँडेपछि पुगिन्छ अरे। 2 घन्टा हिँडेपछि धेरै होइन, किलोमिटरमा नाप्ने हो त थोरै होला। हिँड्ने बानी नभएपछि गाह्रो हुँदो रहेछ। यिनीहरूलाई बडो पिर परे। ल चिया सिया खाइवरी अब हामी यहाँबाट फेरि अगाडि बढ्दैछौँ। 2 घन्टा धन्न खुट्टा मर्केन, 2 घन्टा लाग्छ अरे। त्यो सम्ममा हिँडिरहेको भएर होला, त्यो ख्यालै भएन कि कच्चाक्कै भयो, धन्न खुट्टा मर्केन। यहाँ आएर खुट्टा मर्क्यो भए बिजोक हुन्थ्यो है। आज सिडी उक्लिँदै हिँडेछौँ, पुरै सिडीको बाटो यहाँबाट कन्टिन्यू। यहाँनिर ऐसेलु रहेछ, आमामा काँडा के आमा। अलिकति टिपेर चाहिँ चाखौँ। यो सिडी देखेर हाम्रो विनयको सातो गइसक्यो अहिले। विनय नतर्स्यो नि यार, डाँडा उक्लिने हिँड्ने मान्छे सिडी देखेर तर्सेर हुन्छ होइन? अब म सक्दिनँ हो भनेर बहिनीहरूले जबरजस्ती लयो। यति हिँड्न गाह्रो पऱ्यो तिमीलाई। विनयले चाहिँ हात उठायो, अब लास्टै यहाँबाट अगाडि हिँड्न सक्दिनँ भन्दैछ। या के भन्नु अब। ल यहाँनिर होमस्टेमा राख्नु पर्ला। तपाईँ पुगेर आउनु, म सक्दिनँ। बिरामी परिदिन्छु, जाउँ बिरामी परिँदैन, बिस्तारै बिस्तारै हिँड्न न। गाह्रो हुन्छ। है तेरी, म छु त बोक्ने तिमी। होइन बोकेरै तपाईँलाई पनि गाह्रो हुन्छ, बोकेरै झारौँ ल। बिस्तारै गएर आउनु। म चाहिँ हाइट केटा यारसम्म आइदिएँ। यतिको उमेरको मान्छे
यति त्यहीँ बस पानी छोडिदिउँ ल पर्दैछ ल यत्तिकै हिँड्यो भने चाहिँ अगाडि अरू ट्रेकिङ हिँड्न चाहिँ सकिन्छ स्टार्टिङलाई चाहिँ अब उसलाई अब अर्को ठाउँमा अलिक सजिलो हुन्छ नि त धन्न तपाईँहरू भेट हुनुभयो र मलाई चाहिँ नत्र एक्लै हिँड्नु पर्थ्यो छोडौँ कि जाउँ भन्थ्यो मलाई तपाईँहरू नभएको भए एक्लै हिँड्नु पर्थ्यो कि मलाई छोडौँ कि कुरौँ कि भन्ने हुन्थ्यो दामी आयो यो चाहिँ भाइ चाहिँ कति वर्षको भयो कति वर्ष भयो मजाले हिँडेर नयाँ जोस युवा तातो रगत युवा जोस मैले चाहिँ 1.5-2 महिना अगाडिदेखि प्लान गरेर हो आउन चाहिँ बल्ल आएको त्यही पनि साथी धोका दियो धन्न तपाईँहरू भेट्यो नत्र एक्लै हिँड्न कम त बोरिङ हुन्थ्यो सोलो ट्रेक हुन्थ्यो नि अगाडिको क्या हरियो देखिरह्यो रेलिङ यो चाहिँ कन्फिडेन्ट आउँछ नि पुरै गुफा छिरे जस्तो हुने रहेछ त हो है लास्ट हुने रहेछ ठाडै छ त गाह्रो पऱ्यो क्या यतिको ढलान गरेपछि त राम्रै भन्नु पऱ्यो यो बाटोलाई त अनि पानी परिहाल्यो पनि गाह्रो भएन नि त ठक्क ठाउँ ठाउँमा डस्टबिन त्यही पनि बाहिर चाउचाउको खोस्टा छ त अब के भन्नु यही डस्टबिन पनि टाढा मानेर त होला के बाहिर फालेका डाँडा त अब आइहाल्यो नि डाँडा त यही त हो नि अब यही टुप्पामा पुग्ने त बाँकी हो नि यहीँबाट सिधै हिँड्न नमिल्ने तल बाटो पनि त्यही बाटो हिँड्या हो भन्ने जस्तो भएछ त्यो बाटो के ठ्याक्कै जहाँनिर हामी भेटिया थियौँ नि त्यहीँनिरदेखि सर्लक्क पुरै गोरेटो गोरेटो छुट्टिँदो रहेछ जन्तै डुङ्गा भन्छन् नि त्यो एउटा कुन ठाउँमा हो उयो माथिको ढुङ्गा पनि सुनेको थिएँ मैले माथि माथिको ढुङ्गा सुनेको सबै जन्ती भन्छ क्या यसमा दुई बनाउँदो रहेछ होइन सबै ढुङ्गा चाहिँ जन्ती बनाउँदो होइन जन्तै ढुङ्गा भन्छ यता कता हो एउटा ठाउँ छ होइन त्यहाँ चाहिँ जन्ती आएर बसेको त्यहाँ के भएर अनि सबै ढुङ्गामा परिणत भएको भन्छ क्या कुन ठाउँ हो त्यो कुन नि थाहा छैन नेपाल चाहिँ नेपालैमा पश्चिमतिर हो क्या बडीमालिका साइडतिर हो कि सेतीतिर कता हो त्यो त त्यहीँ गयो जस्तो लाग्यो मैले यो कहानी चाहिँ सुनेको थिएँ कि ठ्याक्कै आमामा अझै यत्रो हिँड्नु छ है देवचुली डाँडा नजिक देखाने यहाँ त झन् टाढा भयो त ड्रोन भ्यू अरे क्या हाम्रो सस्ता ड्रोन भ्यू अब हाम्रो यहाँ साङ्गीतिक कार्यक्रम सुरु हुँदैछ भाइको हाम्रो म्युजिसियन भाइको नाम चाहिँ अभिषेक भाइ यात्राको क्रममा भेटिएको ट्युनिङ मिलिरहेको छैन तुझे देखा त जाना म्युजिसियन भइनस् क्या बस्दैन अनि ह्याप्पी बर्थडे चाहिँ भन्छ अन्तिम विकल्प यही हो
बर्थडेमा बोलाउनु पर्ला भाइलाई इन्भिटेसन मेरो वैशाख 26 गते बर्थडे हो अबै बजाउनु पार्टीमा म्युजिसियनको इन्भिटेसन अहिले लाइभ म्युजिकको साथमा बर्थडे पार्टी भन्नुला केटाहरूलाई पनि हैन ल एकछिन अघि विश्राम गरेर हिँडेको थाकियो अझै बल्ल फेदतिर आइयो क्या हो देवचुली डाँडाको होइन पुरै स्या भइसक्यो सास फुलिसक्यो होइन डाँडा झनपर भागिरहेछ हामीदेखि आज 12:30 होइन हाम्रो प्लानिङ माथि पुग्ने तल पुरै चिप्लियो भने त गइहाल्यो यही अनुभवको लागि हो कि विदेशीहरू आउने नेपाली लास्टमा कुन ठाउँमा रहेछ यस्तो पुरै यो घाँस नभएको पुरै र विनयलाई चाहिँ स्पेसल्ली डेडिकेटेड गरेर यो भिडियो देखाउनु पर्ला जस्तो छ बिचरा ऊ चाहिँ नसकेर आएन हिँड्न नसकेर बिचमै बसिया छ वेट गरेर म अझै पुगेको छैन पुरै उक्लिँदै तर यता आएपछि अलिक टफ रहेछ यार बाटो पुरै ढुङ्गा अस्टै टाढादेखि ओके ल यसलाई घुमाउन मिल्छ होइन भ्यूलाई देख्न सक्नुहुन्छ लास्ट थाकेको अवस्था खै बाटो खै सिधै उता खै बाटो नभन्ने खोलाले बगायो बाटै खै खोलो बाटै नदेखिरा सन्देश आइजन यस्ता पाहाड त 4 वटा चढिन्छ अझै भन्नु म त अझै धेरै चढ्छु त अहिले चढ्दिनु बाबु दिनै सक्थेन पाहाडको हुन्थ्यो भाइ सर मलाई बोकेर लानु भन्थ्यो उता कुरेर बस्नु दाइलाई तिमीले धेरै सम्झे तिमीलाई स्पेसल्ली डेडिकेटेड गरेर यो भिडियो आधी बाटोमै छुट्यौ बल्ल आनन्दको सास फेरि सन्देश त थाकेको होइन सन्देश चाहिँ अनुभव लिँदै हुनुहुन्छ भ्यूको मजा लिँदै हुनुहुन्छ धेरै हल्लायो कि बिचमा पार न भन्छ झारसम्म मात्रै हिँड्नुपर्छ यहाँ आउन लाग्यो करिबन आइयो तकरिबन ल एकछिन रेस्ट गरौँ लास्ट डेन्जर छ बाटो त यार तनाव वाला बाटो हाम्रो टोली कन्टिन्यू बढिरहेछ त पुरै यो कस्तो धुवा गनाएको कि यो टडेल लागेको भएर है कहाँ आए जस्तो त लाग्छ हामी यत्रो उक्लिएर आइसक्यो यही होला भन्ने लागिरहेको थियो मलाई नि
अब्बा आयो भन्यो आउँदैन अझै त्यति माथि छ हाइट यस्तो छ नि त फेरि चट्टानहरूले गर्दाखेरि धेरै भाँसिएन होला होइन पुरै स्या बनाइसक्यो भ्यू चाहिँ दामी छ है यही भ्यू हेर्न अब हामी यत्रो दुःख पाएर लास्ट खिसिकको खस्यो नि कहाँ पुग्यो थाहा छैन खुट्टो चिप्ल्यो भने गयो लगभग 80% चढियो 80% त चढियो है अब कपालबाट पानी पुरै त हातै भिजिसक्यो हाय हाय ओए बन्दी भन्दै लास्ट दुःख पाइ आइएछ कसैले जा भनेर चाहिँ आएको होइन आफ्नै रहरले आएको फाइनल्ली 80% आइसक्यो 85% भनौँ 90% अब त आयो भन्दा हुन्छ भाइ पुगिसक्यो माथि टपमा भिडियो बना ल बस त्यति हो धेरै छैन अब यति त हिँडिहालिन्छ यहाँनिर चाहिँ अलि ठाडै रहेछ यार साउन्ड ठाउँ पनि छैन पुग्यो कहाँ छन् केटाहरू सोलर प्यानल त ध्वस्तै भएछ त ए यता केही होला भनेको त पुरै खाइ भएर पो उलाइरहेको रहेछ ल फाइनल्ली गाइज आइपुग्यो देवचुली हिलको टपमा फाइनली सेकेन्ड टाइम आयो है पण्डितजी म त यहीँ बसेँ एकछिन चाहिँ पसिना हो 2025 हामी 1 घन्टा बिस्ताउने 12:30 बजे भनेको 12:15 मा आइयो 12:30 को टार्गेट थियो छिटै आइएछ यहाँबाट त्रिवेणीसम्मको भ्यू देखिरहेछ नारायणीको क्यामेरामा चाहिँ क्याप्चर भएको छैन अब यो डाँडा त यति तल पो देखिँदो रहेछ ल हाम्रो टोली आजको हामी देवचुलीमा एकदम इन्जोय गर्दैछौँ विनय एकदम मिस गरिरहेछौँ तिमी तलै छुट्यौ अब सकेनौ हिँड्न अलिकति टफ नै थियो बाटो रोड त के भन्नु अलि गाह्रै हुने रहेछ माथि आएको है बल गरेर आएको भए यो पुरा यो सिन विनयको लागि एकदम स्पेसल्ली उसलाई समर्पित अनि हाम्रो सरले विनयको लागि स्याउ देखाउँदै हुनुहुन्छ टक्क आकाश हो पुरै कालो बादल मडाइरिया छ यो साइडतिर चाहिँ बादल यस्तो छ यता दलदले साइडतिर चाहिँ मजाले घाम लागिरहेछ फेरि जोस् सोचे भन्दा गाह्रो चाहिँ भयो रमाइलो पनि भयो यहाँ चाहिँ अब पानी पर्न लाग्यो हामी धेरै बेर अब यहाँ नभुलिकन
अब तल झर्छौँ रमाइलो भयो आज बिनै मिस भए पनि अब यहाँको नवलपरासीको सबभन्दा टप ठाउँमा पनि आइपुग्यो यो साइड चाहिँ पाल्पारामपुर पर्छ यतातिर यस्तो मजाको ठुलो पानी परिरहेछ है पुरा यहाँबाट देखिरहेको छ अँधेरो यता साइडतिर पनि परिरहेछ र यतातिर चाहिँ घाम लागिरहेछ कि यो काउसती साइड यो नारायणी दलदले केउरेनी उता नारायणघाट उतातिर चाहिँ मजाले घाम लागिरहेछ हाम्रो यता साथीहरूले दूरबिन लाइ हेर्नु भएको छ मौसम विभागले अपडेट दिनुपर्छ है सर आज होइन पुरै नेपाली टुरिस्ट राम्रो भेट्दो रहेछ यसो गरौँ न त्यसमा क्यामेरा राखेर हेरौँ न कतिको फोकस हान्छ हान्दैन रहेछ क्या त्यो चाहिँ खास चाहिँ हो र त्यो स्टेबल हुनुपर्छ ट्याक्कै मिल्नु पर्छ देखिन्न त क्यामेरा देखिन्न क्या खासै यति देखाउनु पर्ने नि देखिँदो रहेछ त्यो लेन्स चाहिँ टल्क्यो मेन त मिल्छ हामी चलाएर चाहिँ फोकस गर्छौँ तर स्ट्यान्डमा हुनुपर्छ कि यो चाहिँ अब यसमा क्यामेराले गर्दा त त्यो रिफ्लेक्ट गर्छ नि त टल्किनु ठ्याक्कै लाइटिङ चाहिँ मिलायो भने चाहिँ देखिन्छ फेरि नदेखिने चाहिँ हुँदैन जस्तो तपाईँले यत्तिकै उसमा के भन्छ माइक्रोस्कोपमा हेर्दाखेरि पनि देखिन्न नि त यताउता गरेर हल्लायो भने लाइटिङ देखिन्छ सही हो ल जाउँ स्याल मार्न बाघको सर्जम बोकेर हिँड्यो चाहिँ अब यहाँ पानी पर्ला कस्तो छ ल हेलो गाइज इट्स मी हामी कहाँ छौँ त्यो नि भन्दै हामी देवचुली डाँडाको टुप्पामा छौँ अनि अब हामी फर्किन लागेका छौँ हामी यहाँको आजको सभा यहीँ विसर्जन गरेर होइन हामी निस्किन्छौँ मौसमले च्यालेन्ज दियो ओपन च्यालेन्ज पछाडिको मौसम चाहिँ एकदम आधा पार्ट चाहिँ पुरै खतम छ तर यतातिर पनि पानी बढिसक्यो यार